finding oxidation number. अर्को हेडिङ तपाईहरु के लेख्नु रुल्स फर फाइन्डिङ अक्सिडेसन नम्बर यो अक्सिडेसन नम्बर हामी कसरी फाइन्ड गर्ने हाउ रुल्स फर फाइन्डिङ हाम्रो के छ अक्सिडेसन नम्बर ल 1 नम्बरमा हाम्रो के छ नि फर्स्ट नम्बरमा हाम्रो के छ oxidation number of an element oxidation number of an element oxidation number of oxidation number of an element is equal to 0 in free state. Okay. Oxidation number of an element is equal to 0 in free state. कुनै पनि एलिमेन्ट को ऑक्सीडेशन नंबर हाम्रो के हुन्छ 0 हुन्छ कुन स्टेटमा इन फ्री स्टेटमा ऑक्सीडेशन नंबर अफ एन एलिमेन्ट के हुन्छ 0 इन फ्री स्टेटमा ऑक्सीडेशन नंबर हाम्रो के हुन्छ 0 हुन्छ ऑक्सीडेशन नंबर अफ एन एलिमेन्ट इज के हुन्छ 0 इन फ्री स्टेटमा ऑक्सीडेशन नंबर 0 हुन्छ जस्तै एक्जाम्पलको लागि हेरौं यो हाइड्रोजन फ्री स्टेटमा छ 0 नाइट्रोजन फ्री स्टेटमा छ 0 ऑक्सीजन फ्री स्टेटमा छ 0 सोडियम फ्री स्टेटमा छ 0 पोटासियम फ्री स्टेटमा 0 यहाँ मैग्नेशियम फ्री स्टेटमा छ 0 आयरन फ्री स्टेटमा छ 0 है कुनै पनि एलिमेन्ट एनी एलिमेन्ट हाम्रो फ्री स्टेटमा छ भने कुनै पनि एलिमेन्ट फ्री स्टेटमा छ भने त्यसको ऑक्सीडेशन नंबर 0 हुन्छ यो भनेको हाम्रो रुल नम्बर कतिले भन्छ 1 ले भन्छ है रुल नम्बर 2 ले हामीलाई के भन्छ नि रुल नम्बर 2 ले के भन्छ ऑक्सीडेशन नंबर अफ कसको ऑक्सीडेशन नंबर ऑफ हाइड्रोजन ऑक्सीडेशन नंबर ऑफ कसको हाइड्रोजन इन अब भनेको फ्री स्टेट को जमाना गयो ऑक्सीडेशन नंबर ऑफ हाइड्रोजन इन केमा इन कंबाइन्ड स्टेट इज इन कंबाइन्ड स्टेट ऑक्सीडेशन नंबर ऑफ हाइड्रोजन इन कंबाइन्ड स्टेट कति हुने भयो कंबाइन्ड स्टेट में +1 एग्जांपल को लागि हेरौं हाइड्रोजन वाटर कंबाइन्ड फर्म में छ हाइड्रोजन को +1 HCl कंबाइन्ड फर्म में छ +1 H2SO4 कंबाइन्ड फर्म में छ +1 etc कुनै पनि एलिमेन्ट हाम्रो कुन फर्म में छ भने कंबाइन्ड फर्म में छ भने कुनै पनि एलिमेन्ट but in metal hydride but in केमा metal hydride मा कति हुन्छ but in metal hydride -1 metal hydride मा हाइड्रोजन को ऑक्सीडेशन नंबर कति हुन्छ -1 हुन्छ एक्जाम्पल को लागि हेरौं NaH जुन हाइड्रोजन हाम्रो मेटल सँग आयो भने त्यस्तो टाइप को हाइड्रोजनलाई भन्छ हामी मेटल हाइड्राइड या -1 KH -1 CaH2 -1 कुनै पनि एलिमेन्ट कुनै पनि हाम्रो के छ हाइड्रोजन फ्री स्टेटमा आयो भने हाइड्रोजन हाम्रो कस्तो स्टेटमा आयो भने फ्री स्टेटमा आयो भने त्यसको कति हुन्छ -1 हुन्छ कति हुन्छ हाम्रो -1 हुन्छ अर्को भनेको हाम्रो थर्ड मा के आउने भयो रुल नम्बर 3 मा हाम्रो के भन्छ रुल नम्बर 3 मा ऑक्सीडेशन नंबर ऑफ ऑक्सीडेशन नंबर ऑफ ऑक्सीजन ऑक्सीडेशन नंबर ऑफ ऑक्सीजन in combined state is in combined state
कम्बाइन स्टेटमा अक्सिजनको अक्सिडेसन नम्बर -2 हुन्छ। कम्बाइन स्टेटमा अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ? कम्बाइन स्टेटमा अक्सिजनको अक्सिडेसन नम्बर -2 हुन्छ है। कति हुन्छ हाम्रो? -2 हुन्छ। इक्जाम्पलको लागि हेरौँ, H2O -2, HNO3 -2, H2SO4 -2। जहाँ पनि हाम्रो अक्सिजन कम्बाइन्ड फर्ममा छ भने, जहाँ पनि अक्सिजन हाम्रो कस्तो फर्ममा छ भने, कम्बाइन्ड फर्ममा छ भने त्यसको अक्सिडेसन नम्बर कति हुन्छ? -2 हुन्छ है। तर अर्को हेरौँ, इन पेरो अक्साइड अक्सिजनको पेरो अक्साइडमा कति हुन्छ? -1 हुन्छ। पेरो अक्साइडमा कति हुन्छ? -1। इन सुपर अक्साइडमा कति हुन्छ? इन सुपर अक्साइडमा कति हुन्छ? -1/2। अहिलेसम्म हेरौँ त, जति पनि अक्सिजनको अक्सिडेसन नम्बर आयो सबै हाम्रो माइनसमा आयो। तर हामीलाई क्वेसन के सोध्छ? कुन यस्तो कम्पाउन्ड छ जहाँ अक्सिजनको अक्सिडेसन नम्बर प्लसमा आउँछ? जहाँ अक्सिजनको अक्सिडेसन नम्बर प्लसमा आउँछ, द्याट इज इन OF2 मा, अक्सिफ्लोराइडमा OF2 मा अक्सिजनको अक्सिडेसन नम्बर +2। इन OF2 मा कति हुन्छ? +2। इन पेरो अक्साइडमा हेरौँ, पेरो अक्साइडको इक्जाम्पल H2O2 हाइड्रोजन पेरोक्साइड -1, Na2O2 सोडियम पेरोक्साइड -1 है, KO2 -1। यो भनेको हाम्रो के छ? पेरो अक्साइडमा है, K2O2। पेरो अक्साइडमा कति हुन्छ? -1। तर सुपर अक्साइडमा के हुन्छ? सुपर अक्साइडमा -1/2, द्याट इज KO2। पोटासियम सुपर अक्साइड -1/2। NaO2 सोडियम सुपर अक्साइड -1/2 है। तर OF2 मा हाम्रो कति हुन्छ? OF2 मा +1। यो रुल नम्बर 3 एकदमै भिडिआई छ। रुल त हाम्रो सबै इम्पोर्टेन्ट नै छ, तर यो चाहिँ यस्तो रुल छ, यहाँबाट डाइरेक्ट पनि क्वेसन सोध्छ। भनेपछि हामीले लास्ट इयर भन्दा पहिला क्वेसन के सोधेको थियो नि? Oxidation number of oxygen in potassium superoxide H। पोटासियम सुपर अक्साइड में ऑक्सीजन को ऑक्सीडेशन नंबर कति हुन्छ? दैट इज -1/2। जहाँ पनि सुपर अक्साइड आयो कि हाम्रो आन्सर हुन्छ -1/2। ल अब OF2 मा सर किन OF2 किनभने हेर त, यो अक्सिजन र फ्लोरिन मध्ये कसको इलेक्ट्रोनेगेटिभिटी धेरै? फ्लोरिन को। यहाँ शेयर गरेको इलेक्ट्रोन कसले तान्छ? फ्लोरिनले। यसले तान्यो एउटा +1, यसले तान्दियो +1, +1 कति आउने भयो? +2। +1 कति आउने भयो? प्लस। यो भनेको हाम्रो पेरो अक्साइड। पेरो अक्साइड हाम्रो O2- को फर्ममा हुन्छ। O2- भनेको दुईटा अक्सिजनमा दुईटा माइनस हुन्छ। भने दुईटा अक्सिजनमा दुईटा माइनस भएपछि एउटा अक्सिजनमा कतिवटा माइनस है? एउटा अक्सिजनले अर्को अक्सिजनसँग बन्ड बनाएको छ भने यस्तो टाइपको बन्ड लिंकेजलाई हामी भन्छौं पेरो अक्साइड भन्छौं। के भन्छौं? पेरो अक्साइड। तर यही भनेपछि हाम्रो O2- है। O2- हाम्रो कुन फर्ममा एक्जिस्ट गर्छ? सुपर अक्साइडमा।
भनेपछि हाम्रो यहाँ दुईटा अक्सिजनको लागि एउटा माइनस छ भने एउटा अक्सिजनको लागि कतिवटा माइनस -1/2 त्यही भएर यसको -1/2 धेरै गाह्रो बनाउन खोज्यो भने हामीले सोध्छ पेरो अक्साइड कुन फर्ममा एक्जिस्ट गर्छ O2 माइनस सुपर अक्साइड हाम्रो केमा एक्जिस्ट गर्छ है O2 को फर्ममा पढिहालौँ अब रुल नम्बर हामी 4 तिर आइपुग्यो है रुल नम्बर 4 मा के भन्छ नि oxidation number of alkali metal oxidation number of alkali metal in केमा alkali metal in combined state hey combined state is कति हुनु भयो +1 but in केमा but in alkaline earth metal but of कसको but of alkaline earth metal is +2 in केमा combined state hey combined state अल्काली मेटल को +1 हुन्छ भने अल्कलाइन अर्थ मेटल को कति हुन्छ +2 हुन्छ ऑक्सीडेशन नंबर अफ अल्काली मेटल कम्बाइन फर्ममा +1 अल्कलाइन अर्थ मेटल को कम्बाइन फर्ममा कति हुन्छ +2 हुन्छ ल यता सुनौँ यहाँ अब हाम्रो दिमागमा आइसक्यो होला सर यो अल्काली मेटल हामी केलाई भन्छौं सर यो अल्काली मेटल हामी केलाई भन्छौं यो अल्काली मेटल भनेको ग्रुप हाम्रो के भन्छौं ग्रुप 1A एलिमेन्टलाई पेरियोडिक टेबलमा भएको ग्रुप 1A एलिमेन्टलाई हामी के भन्छौं अल्काली मेटल भन्छौं है यसमा कुन कुन एलिमेन्ट पर्छ हेरौं हाइड्रोजन जुन हाम्रो अल्काली मेटलमा पर्दैन त्यसपछि आउँछ लिथियम सोडियम पोटासियम रुबेडियम सिजियम फ्रान्सियम यसलाई कसरी सम्झिन सकिन्छ यसलाई सम्झिन सकिन्छ हे ली ना के रूबी से हेलिना के रूबी से फ्रेंडशिप हेलिना के रूबी से फ्रेंडशिप यसरी हामी के गर्न सक्छौं अल्काली मेटललाई याद गर्न सक्छौं तर हामीले यो तीनटा मात्रै सम्झिए यो यहाँसम्म पोटासियम सम्म सम्झेनी के हुन्छ हाम्रो काम चाहिँ भइहाल्छ तर सबै सम्झिन मन लाग्यो भने हामी कसरी सम्झिने हेलिना के रूबी से फ्रेंडशिप जस्तै इक्जाम्पलको लागि हेरौं NaOH मा सोडियम को ऑक्सीडेशन नंबर कति +1 KOH मा पोटासियम को +1 CaOH होल ट्वाइस मा कति हुन्छ +2 हुन्छ है अल्काली मेटल्स को ग्रुप 1A एलिमेंट्स में चाहिँ अल्काली मेटल को +1 सरी है यहाँ अहिले अल्कालीलाई अर्थ मेटल पाइसक्यो त्यसपछि अर्को हामी के लेख्छौं हाम्रो दिमागमा आएको सर यो अल्कलाइन अर्थ मेटल केलाई भन्छौं अल्कलाइन अर्थ मेटल यो अल्कलाइन अर्थ मेटल हामी केलाई भन्छौं नि अल्कलाइन अर्थ मेटल भन्छौं हामी है अल्कलाइन अर्थ मेटल भन्छौं हामी ग्रुप कसको सेकेन्ड को ए एलिमेंट ग्रुप सेकेन्ड ए एलिमेन्ट्सहरुलाई के भन्छौं ग्रुप सेकेन्ड ए एलिमेन्ट्सहरुलाई हामी के भन्छौं अल्कलाइन अर्थ मेटल भन्छौं जुनमा कुन एलिमेन्ट पर्छ बेरिलियम मैग्नेशियम कैल्शियम एस्ट्रोन्शियम
बेरियम र अर्को हाम्रो के आउँछ रेडियम बेरियम म्याग्नेसियम क्याल्सियम एस्ट्रोन्सियम बेरियम र अर्को हाम्रो के आउँछ रेडियम यसलाई कसरी सम्झिन सकिन्छ बेटा मांगे के बेटा मांगे कार स्कूटर बाप राजी स्कूटर बाप के छ यो भनेको हाम्रो के छ यहाँ भनेको अल्कलाइन अर्थ मतलब के भन्छ हामी पिरियोडिक टेबलमा भएको ग्रुप सेकेन्डको ए एलिमेन्टलाई र ग्रुप सेकेन्ड ए एलिमेन्टमा कुन कुन एलिमेन्ट पर्छ यहाँ पर्छ हाम्रो बेरिलियम म्याग्नेसियम क्याल्सियम एस्ट्रोन्सियम बेरियम रेडियम र यो सबै कसरी सम्झिने त्यो सम्झिनको लागि सानो ट्रिक भनेको छ है त्यो ट्रिक भनेको हाम्रो के छ बेटा मागे कार स्कूटर बाप राजी यसरी हामी के गर्न सक्छौं यो एलिमेन्ट्सहरुलाई हामी सम्झिन चाहिँ सक्छौं तर यसको पनि यो क्याल्सियम सम्म मात्रै सम्झे पनि के हुन्छ पुग्छ जस्तै यसको पनि एक्जाम्पल हेरौं जुन यो माथिको लेखेका छौं अघि CaO8 होल ट्वाइस अल्कालाइन अर्थ मेटल भएको कारणले +2 यहाँ MgSO4 अल्कालाइन अर्थ मेटल भएको कारणले +2 मिस अल्कालाइन अर्थ मेटलको कम्बाइन्ड फर्ममा कति हुन्छ +2 त्यसपछि फिफ्थ नम्बरमा हामीलाई के भन्छ फिफ्थ नम्बरमा हामीलाई के भन्छ यहाँ अल्जेब्रिक सम अफ algebraic sum of oxidation number of कसको atoms is equal to के होने बा is equal to 0 फोर के को लागि फोर न्यूट्रल मलिक्यूल कसको लागि मलिक्यूल को लागि न्यूट्रल मलिक्यूल को लागि सम algebraic sum of oxidation number of atoms is equal to के होने बा 0 for neutral molecule छ भने न्यूट्रल मलिक्यूल को लागि algebraic sum 0 हुन्छ but के होने बा but equal to charge 4 के को लागि 4 रेडिकल को लागि but equal to charge 4 के को लागि रेडिकल को लागि हाम्रो इक्वल टु के हुन्छ चार्ज हुन्छ है 4 चार्ज के हुन्छ इक्वल टु हाम्रो के होने बा चार्ज हुन्छ रेडिकल को लागि तर न्यूट्रल मोलिक्युल को लागि इक्वल टु के हुन्छ 0 हुन्छ है यो कुरा म एकछिनमा एक्सप्लेन गर्छु है सुनौ लास्ट पॉइंट पहिला लेखिहालौ त्यसपछि यसलाई फेरि रिटर्न हुन्छ 6 नम्बर oxidation number of metal in केमा oxidation number of metal in carbonyl compound oxidation number of metal in carbonyl compound is कति हुने बा carbonyl compound is 0 है कुनै कार्बोनाइल कम्पाउन्ड छ भने त हेरौं एक्जाम्पल को लागि NiCO होल 4 यो कार्बन मोनोअक्साइड को कम्पाउन्डलाई हामी के भन्छौं कार्बोनाइल भन्छ भने यहाँ मेटल को ऑक्सीडेशन नंबर 0 FeCO के होने बा होल 5 यहाँ मेटल को ऑक्सीडेशन नंबर के होने बा 0 इट इज है ऑक्सीडेशन नंबर ऑफ मेटल हाम्रो के होने बा
ऑक्सीडेशन नंबर ऑफ मेटल इन कार्बोनाइल कंपाउंड इज कति हुने भयो 0 हुने भयो ऑक्सीडेशन नंबर ऑफ मेटल इन केमा कार्बोनाइल कंपाउंड इज के हुने भयो 0 है त्यसपछि हाम्रो के हुन्छ नि सुन also in केमा है oxidation number of metal in केमा metal in alloys है alloy मा पनि के हुन्छ is also के हुने भयो 0 हुन्छ जस्तै भनेपछि हाम्रो ब्रास कपर प्लस जिंक है यो के को छ हाम्रो ब्रास को एलोज भने कपर को पनि 0 जिंक को पनि एलोइजहरुमा मेटल को है ल यो कार्बोनाइल कंपाउंड्स मीन्स यो कार्बन मोनोऑक्साइड को कंपाउंड यो CO लाई अर्गेनिक कंपाउंड मा हामी के भन्छौं कार्बोनाइल भन्दैनौ र है भने कार्बन मोनोऑक्साइड मेटल सँग आयो भने त्यो कंपाउंड लाई भन्छौं हामी कार्बोनाइल कंपाउंड अफ ऑक्सीडेशन नंबर हामी कतातिर आयौं कैलकुलेशन अफ कतातिर कैलकुलेशन अफ ऑक्सीडेशन नंबर तिर हामी कतातिर आयौं कैलकुलेशन ऑफ ऑक्सीडेशन नंबर ऑक्सीडेशन नंबर कसरी क्याल्कुलेट गर्छौं जस्तै हाम्रो ए नम्बरमा H2SO4 मा हामीलाई भन्छ सल्फर को ऑक्सीडेशन नंबर क्याल्कुलेट गर H2SO4 मा है त्यही 5 नम्बर एक्सप्लेन गर्दैछु बाबु यो हाम्रो H2SO4 मा सल्फर को ऑक्सीडेशन नंबर निकाल भनेसी हामी यतिवटा रुल पर्यो तर सल्फर को लागि हामी कुनै रुल पढ्या छौं र सल्फर को लागि हामी कुनै रुल पढ्या छौं छैन नि भनेसी अरु जुन रुल्सहरु पढ्या छ नि त्यो रुलहरुलाई एप्लाई गरेर यो चाहिँ निकाल्ने जस्तै हेर बाबु जे को निकाल्नु पर्ने त्यसलाई एक्सलेट गर्दिने है ल हामी सबैलाई के थाहा छ कम्बाइन्ड फर्ममा हाइड्रोजन को ऑक्सीडेशन नंबर +1 हाइड्रोजन दुईटा छ इन्टु 2 प्लस सल्फर को x प्लस ऑक्सीजन को कम्बाइन्ड फर्ममा -2 इन्टु के छ 4 इज इक्वल टु के हुने भयो है ल त यो H2SO4 हाम्रो कस्तो टाइपको मोलिक्युल छ न्यूट्रल मोलिक्युल छ न्यूट्रल मोलिक्युल को मिनिङ यसमा कुनै पनि चार्ज प्रेजेंट छैन भने चार्ज प्रेजेंट छैन भने हामी रुल नम्बर 5 मा के पढ्या छौं है रुल नम्बर 5 मा हामी के पढ्या छौं algebraic sum of oxidation number of atoms is equal to के हुने भयो 0 for neutral molecule हो भनेपछि यही 5 नम्बर को चाहिँ कुरा यहाँ एप्लाई गर्ने यो न्यूट्रल मोलिक्युल छ भने इज इक्वल टु हाम्रो कति हुने भयो न्यूट्रल मोलिक्युल छ भने इज इक्वल टु 0 है भनेपछि हाम्रो अर सोल्भ गर्दिने 2 + x - 8 इज इक्वल टु 0 दैट इज x को भ्यालु +6 हामी यसरी के गर्न सक्छौं ऑक्सीडेशन नंबर को भ्यालु चाहिँ फाइन्ड गर्न सक्छौं ल त्यस्तै भनेको बी नम्बरमा हाम्रो HClO4 को क्लोरिन को निकालौं सी नम्बरमा HNO3 मा नाइट्रोजन को निकालौं डी मा चाहिँ KMNO4 मा मैग्नीज को निकालौं ई नम्बरमा हामी के गर्छौं K2Cr2O7 मा क्रोमियम को निकालौं है ल यसको यहाँ हाइड्रोजन को +1 क्लोरिन को x ऑक्सीजन को -2 इन्टु 4 इज इक्वल टु 0 सोल्भ गर्दाखेरि +7 आउँछ ल
+7 आउने सबैको चाहिँ के भयो राइट भयो है +7 आउने सबैको राइट अर्को यहाँ नाइट्रोजन हाइड्रोजन को 1 प्लस नाइट्रोजन को x प्लस ऑक्सीजन को -2 into 3 = 0 सोल्भ गर्दाखेरि नाइट्रोजन को +5 आउँछ +5 आउने सबैको करेक्ट छ है ल अर्को हाम्रो KMnO4 को पोटासियम अल्काली मेटल भएको कारणले +1 Mn को चाहिँ x ऑक्सीजन को -2 into 4 = 0 सोल्भ गर्दाखेरि Mn को +7 आउँछ है ल +7 आउने सबैको चाहिँ करेक्ट छ है त्यस्तै हाम्रो क्रोमियमको है यहाँ क्रोमियमको हाम्रो कति हुने भयो पोटासियम को +1 into 2 प्लस क्रोमियम को x into 2 प्लस ऑक्सीजन को -2 into 7 = 0 that is 2x = 12 आउँछ x को भ्यालु +6 आउँछ यहाँ +6 आउँछ यसरी हामी के गर्न सक्छौं नि यसरी हामी के गर्न सक्छौं यो हामीलाई अक्सिडेसन नम्बर निकाल्न भन्यो भने अक्सिडेसन नम्बर क्याल्कुलेट गर्न भन्यो भने हामी अक्सिडेसन नम्बर चाहिँ क्याल्कुलेट गर्न सक्छौं ल हेरौं यो त हाम्रो न्यूट्रल मोलिक्युलको लागि भयो है यो न्यूट्रल मोलिक्युलको लागि भयो भने रेडिकल्सहरु आइदियो भने के गर्ने है रेडिकल्सहरु आइदियो भने हामी के गर्ने रेडिकल्सहरु आइदियो भने जस्तै SO4 माइनसमा सल्फरको भनिन्छ कति हुन्छ भनेपछि हामी के गर्ने हाइड्रोजनको +1 प्लस सल्फरको x ऑक्सीजनको -2 into 4 = अब रेडिकल छ भने = चार्ज हुन्छ -1 यसैलाई सोल्भ गर्यो भने 1 + x - s = -1 that is x को भ्यालु +6 यसरी +6 आइपाइन्छ है जस्तै अर्को हाम्रो आउने भयो NO3 माइनसमा नाइट्रोजनको निकालौं है NO3 माइनसमा नाइट्रोजनको कति हुन्छ भनेपछि नाइट्रोजनको x ऑक्सीजनको -2 into 3 = -1 that is x को भ्यालु कति आउने भयो +5 यहाँ नाइट्रोजनको भ्यालु आउने भयो +5 नाइट्रोजनको भ्यालु कति आउने भयो +5 आउने है त्यसपछि हाम्रो के आउने भयो नि है त्यो पछि हाम्रो के आउने भयो हेरौँ यहाँ यो जहाँ पनि NH4 प्लसमा नाइट्रोजनको भने नाइट्रोजनको यहाँ x प्लस हाइड्रोजनको +1 into 4 = +1 that is x को भ्यालु कति आयो -3 यहाँ नाइट्रोजनको -3 आउँछ यसरी हामी के गर्न सक्छौं नि रेडिकलमा पनि अक्सिडेसन नम्बर हामी फाइन्ड गर्न सक्छौं यसरी हामी के गर्न सक्छौं रेडिकलमा पनि अक्सिडेसन नम्बर हामीले फाइन्ड गर्न सक्छौं है ल एउटा क्वेशन लेखौं अब यति गरिसकेपछि एउटा क्वेशन लेख्ने oxidation number of sulfur in H2SO5 is H2SO5 मा सल्फर को ऑक्सीडेशन नंबर कति हुन्छ है ऑप्शन ए मा +9 ऑप्शन बी +8 ऑप्शन सी +7 ऑप्शन डी +6 ए बी सी डी ल फर्स्ट ल सबैजनाको एन्सर के आयो ल धेरै जनाको एन्सर आयो +8
सौगत जी को +6, अनमोल जी को +6, अजय जी को +6, अरू सबैजनाको चाहिँ के छ +8 छ। दिव्याजीले एक्सप्लेन पनि गर्नु भएको छ +8 बट नट पोसिबल है। ल धेरैजनाले हाम्रो एक्सप्लेन पनि गर्नु भएको छ र धेरैजनाले 8 पनि भन्नु भएको छ है। ल अब यस्तो टाइपको प्रब्लम हामीलाई जहाँ फसाउँछ नि त्यही हामी फसिहाल्छौँ है। जहाँ हामीलाई फसायो त्यही फसिहाल्छौँ। हेरौँ यहाँ हामीले जुन रुलबाट पढेको छौँ अहिलेसम्मको H2SO5 मा सल्फरको निकाल्नु पर्यो भने है हाइड्रोजनको +1 into 2 plus sulfur को x plus oxygen को -2 into 5 is equal to 0. That is x को value सोल्भ गर्दाखेरि +8 हाम्रो आउने भनेको +8 हो। +8 हाम्रो बी मा त दिएको छ तर यो एन्सर हाम्रो हुँदैन है। हाम्रो एन्सर के हुन्छ +6। सपोज यहाँ हेरौँ म चाहिँ यो भनेको एउटा साथी छ मेरो ए है। ए भन्ने मेरो एउटा साथी छ यसलाई 11 रुपियाँको आवश्यकता छ तर मसँग 10 रुपियाँ मात्रै छ है। मसँग 10 रुपियाँ मात्रै छ भने म साथीलाई कति दिन सक्छु 10 रुपियाँ। 11 कहाँबाट दिने है भनेपछि 11 कहाँबाट दिने म चोरी गर्न जाने है। त्यो त इथिक्सले दिँदैन नि त। ल हेर अब यस्तो कन्डिसनमा एउटा हेडिङ तपाईहरुले के लेखिहाल्नु यस्तो कन्डिसनमा एउटा हेडिङ लेख्छौँ हामी म्याक्सिमम एन्ड के लेख्छौँ म्याक्सिमम एन्ड मिनिमम अक्सिडेसन। म्याक्सिमम एन्ड मिनिमम अक्सिडेसन नम्बर हाम्रो के आउने भयो म्याक्सिमम एन्ड के आउँछ म्याक्सिमम एन्ड मिनिमम अक्सिडेसन नम्बर है। म्याक्सिमम र मिनिमम अक्सिडेसन नम्बर हामी कसरी क्याल्कुलेट गर्ने हाउ म्याक्सिमम र मिनिमम अक्सिडेसन नम्बर जस्तै यहाँ हेरौँ जस्तै सल्फरकै केसमा हेरौँ सल्फर हाम्रो 16 नम्बरको एलिमेन्ट सल्फर हाम्रो 16 नम्बरको एलिमेन्ट छ भने 2 8 6 यसको आउटर मोस्ट सेलमा 6 वटा इलेक्ट्रोन छ। आउटर मोस्टमा 6 वटा छ भने यसको म्याक्सिमम अक्सिडेसन नम्बर यसको +6 मात्रै हुन्छ है। भनेको योसँग यसको आउटर मोस्टमा 6 वटा मात्रै इलेक्ट्रोन छ भने यसले म्याक्सिमम लस गर्नु पर्यो भने कतिवटा लस गर्न सक्छ 6 वटा भने यो +6 कहाँबाट आयो इज इक्वल टु नम्बर अफ इलेक्ट्रोन इन केमा नम्बर अफ इलेक्ट्रोन इन भ्यालेन्स सेल। भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ नम्बर अफ इलेक्ट्रोन इन केमा भ्यालेन्स सेलमा भनेपछि +6 हुन्छ है। यो मिनिमम अक्सिडेसन नम्बर हेर्नु त मिनिमम अक्सिडेसन नम्बर हाम्रो के हुन्छ नि 8 माइनस भ्यालेन्स इलेक्ट्रोन 8 माइनस भ्यालेन्स इलेक्ट्रोन विथ के विथ नेगेटिभ साइन with negative sign 8 माइनस भ्यालेन्स इलेक्ट्रोन गर्दाखेरि भ्यालेन्स इलेक्ट्रोन हाम्रो 6 वटा छ भने 8 माइनस 6 गरे भने 2 तर कुन साइन माइनस सल्फरको म्याक्सिमम अक्सिडेसन नम्बर +6 मिनिमम अक्सिडेसन नम्बर कति आयो -2 है। भने सल्फरको म्याक्सिमम अक्सिडेसन नम्बर नै +6 छ भने म्याक्सिमम अक्सिडेसन नम्बर नै +6 छ भने
यसको +8 कहाँबाट पोसिबल भयो होला भन्नु त? +8 कहाँबाट आउँछ? पोसिबल हुन्छ? मलाई त लाग्दैन कि पोसिबल हुन्छ। त्यही भएर हुनुपर्ने +8 तर भइदियो कति? +6 भयो है। ल सुन, यो त हाम्रो के दिने भयो? म्याक्सिमम एन्ड मिनिमम ऑक्सिडेशन नम्बर है। ल यो पछि हाम्रो के हुने भयो? जस्तै एउटा क्लोरिन हेर, अर्को इक्जाम्पल हेरौँ। क्लोरिन 17 नम्बरको एलिमेन्ट, 17 नम्बरको एलिमेन्ट छ भने यो भनेको 287 भनेको यसको भ्यालेन्स सेलमा 7 वटा इलेक्ट्रोन छ भने यसले म्याक्सिमम 7 वटा इलेक्ट्रोन लस गर्न सक्छ। द्याट्स वाइ यसको म्याक्सिमम ऑक्सिडेशन नम्बर कति हुने भयो? +7 र यसको मिनिमम ऑक्सिडेशन नम्बर कति हुने भयो? द्याट इज यसको मिनिमम ऑक्सिडेशन नम्बर कति हुन्छ? 8 - 7 गरे भने कति हुन्छ? +1 हुन्छ। 8 - 7 गरे भने कति हुन्छ? सरी है, 1 तर साइन हामी कस्तो लिने है? तर साइन हामी कस्तो लिन्छौँ? माइनस साइन लिन्छौँ है। भनेको माइनस भनेपछि म्याक्सिमम +7 मिनिमम -1 है। ल आजको लागि लास्ट गरौँ। जस्तै फस्फोरस हाम्रो 15 नम्बरको छ भने 285 भनेको यसको म्याक्सिमम ऑक्सिडेशन नम्बर +5 मिनिमम ऑक्सिडेशन नम्बर कति हुन्छ? -3 मैक्सिमम ऑक्सीडेशन नंबर +5 हुन्छ भने मिनिमम ऑक्सीडेशन नंबर के हुन्छ? -3 हुन्छ।